नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सुदूरपश्चिमका मुख्यमन्त्री रावल 1 महिनामै पदमुक्त, विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट अस्वीकृत। गठबन्धनमा चुनौती देखिए पनि जोगाएर अघि बढ्नुपर्ने एमालेको निष्कर्ष, रासोपालाई सरकारमा फिर्ता ल्याउनु पर्नेमा जोड। संविधान र राजनीतिक प्रणालीको समीक्षा गर्ने बेला भइ नसकेको प्रधानमन्त्री दाहालको भनाई, पूर्ण कार्यान्वयनपछि मात्रै निष्कर्षमा पुग्न सकिने उल्लेख। संसद भवनमा सांसदहरूको उपस्थिति बिना नै प्रतिनिधि सभाको बैठक बस्न सक्ने, भर्चुअल माध्यमबाट पनि बैठक बस्ने व्यवस्था। महोत्तरीको जलेश्वरमा प्रहरी परिसरमै कुटपिटबाट एक वृद्धको मृत्यु, प्रहरी रमिते बन्दा वृद्धको ज्यान गएको भन्दै स्थानीय आक्रोशित। खबरको सिलसिला प्रारम्भ गरौं सुदूरपश्चिमका मुख्यमन्त्री पदमुक्त सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 महिनामै ढलेको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेशसभामा विश्वासको मत पाउन नसकेपछि उनको नेतृत्वको सरकार ढलेको हो। रावलले आज प्रदेशसभामा विश्वासको मतका लागि गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। आज साँझ बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री रावलले सभा समक्ष विश्वासको मत माग्दै प्रस्ताव पेश गरेका थिए। प्रस्ताव पेश गर्दा बहुमतले अस्वीकृत भएको निर्णय सभामुखले सुनाएका थिए। हुन्छ भन्ने मान्य सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्यको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। विश्वासको मत नपाएसँगै मुख्यमन्त्री रावलको पद स्वतः खारेज भएको छ। सुदूरपश्चिम सरकार काम चलाउ बनेको छ। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीका सांसदहरू बैठकमा अनुपस्थित भएपछि रावलले विश्वासको मत नपाएका हुन्। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने अडान लिँदै आएको छ। 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार आज अन्तिम दिन थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नेपाली कांग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4 र राप्रपाका 1 जना सांसद छन्। अब संविधानको धारा 168 को 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नेछ। 53 सदस्यीय प्रदेश सभामा 19 सांसद कांग्रेस सबैभन्दा ठूलो दल हो। उच्च स्तरीय राजनीतिक समितिको बैठक शुक्रबार बस्ने भएको छ। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओली बीच भएको भेटमा शुक्रबार बिहान बैठक बोलाउने सहमति भएको हो। संयन्त्रको बैठक राष्ट्रपति निर्वाचनमा केन्द्रित हुने बताइएको छ। सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने अडानमा बसेको नागरिक उन्मुक्ति पार्टीलाई विश्वासमा लिने सम्भावना नरहेपछि संयन्त्रको बैठक स्थगित गरे शुक्रबार राखिएको हो। एकछिन पछि तपाईहरुले थाहा पाउनु संयन्त्र क्यान्सल भएर तपाईहरु दुईजना बस्नुभयो के कुरा हो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे बैठक। बैठकमा सरकारको पूर्णताको विषयमा छलफल गर्ने एजेन्डा तय भएको छ। 2 महिना नपुग्दै रासोपा सरकारबाट बाहिरिएको स्थिति र माओवादी केन्द्रले सहमतीय राष्ट्रपतिको अडान लिएपछि सत्तारूढ दलमा खटपट सुरु भएको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर सत्ता साझेदार 2 दलबीच विवाद छ। माओवादी राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउनु पर्ने पक्षमा छ। एमाले पूर्व सहमति अनुसार राष्ट्रपति आफूलाई दिनुपर्ने मा जोड दिएको छ। कांग्रेसबाट राष्ट्रपति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक देखिएपछि एमाले नेतृत्व असन्तुष्ट छ।
एमाले सचिवालय बैठकले अहिलेको गठबन्धनलाई अघि बढाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले एमाले माओवादीको गठबन्धनमा चुनौती देखिए पनि यसलाई टिकाएर अघि बढाउनुपर्ने निष्कर्ष निकालेको हो। एमाले रासोपालाई गृह मन्त्रालय दिने सहमतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल नटिक्दा गठबन्धनमा समस्या आएको ठहर गरेको छ। रासोपालाई सरकारमा फिर्ता ल्याउनुपर्ने अडान एमाले बैठकले दोहोर्याएको छ। स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ, र दोस्रो हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। रासोपालाई विश्वासमा राख्ने र सरकारमा फर्काउने कोसिस जारी राख्ने एमालेको निर्णय छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा ल्याउने प्रयास भइरहेको उसले जनाएको छ। यसैबीच एमालेले पार्टीलाई जगैदेखि मजबुत गराउने उद्देश्यले फागुन 5 गतेदेखि मिसन ग्रासरुट अभियान चलाउने भएको छ। सचिवालय बैठकले सबै केन्द्रीय सदस्यहरूलाई पालिकामा खटाउने निर्णय गरेको छ। सदस्यता प्रदान, प्रशिक्षण, जनप्रतिनिधि र पार्टीको सम्बन्ध सुधार र राय सुझाव लिन उनीहरूलाई स्थानीय तहमा खटाइने भएको हो। मिसन ग्रासरुटमा खटिने नेताहरूका लागि फागुन 5 गते 7वटै प्रदेशमा अभिमुखीकरण कार्यक्रम हुने र अध्यक्ष केपी ओलीले काठमाडौँबाट भर्चुअल सम्बोधन गर्ने तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानमा भएको व्यवस्था लागू नगरी संविधानलाई दोष दिन नहुने बताएका छन्। आज सिंहदरबारमा निर्वाचन प्रणाली र प्रक्रिया सुधारबारे निर्वाचन आयोग र नीति अध्ययन प्रतिष्ठानबाट आयोजित अध्ययनको प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यक्रममा उनले संविधानले भनेको कुरा पहिला लागू गर्दै त्यसको नतिजाका बारेमा समीक्षा गर्नुपर्ने बताएका हुन्। छलफलमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले मुलुकको शासकीय स्वरूप निर्वाचन प्रणालीका विषयमा धारणा राखेको लोसपाका नेता विदेशमा रहेका जानकारी दिए। चाहिँ भोटिङ राइट्सको सन्दर्भमा सबै लगभग सहमतै थिए। कसरी गर्ने भन्ने सन्दर्भमा त्यहाँको दूतावासहरूमा भोटिङ गराउने अथवा एप बनाएर जाने के गर्ने भन्ने सम्बन्धमा छुट्टै सबैको आफ्नो आफ्नो किसिमको विषय थियो, तर त्यसलाई पनि उसमा प्रक्रियामा ल्याउने भन्ने कुरा भएको छ। बैठकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका विषयमा माओवादी, एमाले र कांग्रेसको फरक मत देखिएको छ। विदेशमा रहेका नेपालीहरूको मताधिकार, राइट टु रिजेक्ट, राइट टु रिकल लगायतका विषयमा पनि बैठकमा छलफल भएको छ। एकजना व्यक्तिलाई 2 पटक भन्दा बढी सांसद मन्त्री बन्न नदिने लगायतका विषयमा पनि दलहरूले आफ्नै विचार राखेका छन्। प्रधानमन्त्री लगायत सबै दलहरूले राखेका सुझावलाई निर्वाचन आयोगले संविधानमा नै भएको प्रावधान अनुसार समेट्न सकिने जवाफ दिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूहरू सरकारमा तत्काल नजाने बताएका छन्। बिहीबार सिंहदरबारमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै खनालले तत्काल सरकारमा जाने सम्भावना नरहेको बताएका हुन्। उनले राम्रो काम गरुन्जेल सरकारलाई आफूहरूले दिएको समर्थन जारी रहने बताए। समर्थन हाम्रो जारी नै रहन्छ। सरकारले राम्रो काम गरुन्जेल अथवा नराम्रो काम नगरुन्जेल हाम्रो समर्थन रहन्छ। तर चाहिँ अहिले सरकारमा जाने कुरा हाम्रो जस्तो केही छ। नेता खनालले प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीलाई सरकारमा आउन गरेको आग्रहको बारेमा आफूलाई थाहा नभएको प्रतिक्रिया पनि दिए। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक संसद भवन बाहिर पनि हुने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्राकृतिक प्रकोप वा महामारीका कारण भौतिक उपस्थितिमा बैठक बस्न सम्भव नभए भर्चुअल माध्यमबाट भए पनि बैठक बस्ने व्यवस्था गरेको हो। मस्यौदा समितिको बिहीबारको बैठकले कम्तीमा 1/4 सदस्यको सहभागितामा भर्चुअल बैठक बस्न सकिने प्रावधान सहितको व्यवस्थालाई सर्वसम्मत रूपमा पारित
गरेको हो। भर्चुअल बैठकका लागि अनुमति दिने सम्पूर्ण विशेषाधिकार भने सभामुखमा निहित राखिएको छ। 1/4 सदस्यको सहमतिपछि कार्य व्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले निर्णय गर्न सक्ने व्यवस्था नियमावलीमा गरिने भएको छ। नियमावलीमा संसद र मिडिया बीचको सम्बन्धलाई थप मजबुत बनाउँदै संसदीय कार्यवाहीलाई पारदर्शी बनाउने उद्देश्यका साथ लबी रिपोर्टिङको व्यवस्था मिलाउने किसिमको प्रावधान पनि राखिएको छ। मस्यौदा समितिले नियमावलीको टुङ्गो लागेपछि संसदमा प्रस्तुत गर्नेछ। यस्तो जानकारी गराएमा राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएकी छन्। राष्ट्रपतिको सम्बोधनका लागि संघीय संसद सचिवालयले आवश्यक तयारी गरिसकेको छ। अपराह्न 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपतिले गर्ने सम्बोधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा-छुट्टै टेबल गर्नेछन्। त्यसपछि दुवै सदनले धन्यवादको प्रस्ताव पारित गर्ने संघीय संसद सचिवालयले जनाएको छ। संविधानमा राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन हाल जारी छ। पहिलो अधिवेशन भएकाले राष्ट्रपतिले सम्बोधन गर्न लागेकी हुन्। यस्तै राष्ट्रपति भण्डारीले शनिबार नवनिर्वाचित सांसदहरूको सम्मानमा राष्ट्रपति कार्यालय शीतल निवासमा चियापानको आयोजना गरेकी छन्। प्रहरीले सुरक्षा प्रदान गर्नु उसको कर्तव्य हो, तर महोत्तरीको जलेश्वरमा एक वृद्धको प्रहरी परिसरमै ज्यान गएको छ। प्रहरीको आँखै अगाडि यस्ता घटना भएपछि स्थानीय आक्रोशित बनेका छन्। बुधबार अपराह्नसम्म हरिदेव राउत महोत्तरीको जलेश्वर 5 स्थित पर्सा चोकमा लामो समयदेखि धान चामल लगायत अन्नपातको कारोबार गर्दै आइरहेका थिए। 75 वर्षको वृद्ध उमेरमा पनि आफ्नो काममा लागेका राउतसँग सोही दिन गाउँकै स्थानीय 55 वर्षीय सुरेन्द्र राउतसँग विवाद भयो। विवादपछि हरिदेवले नजिकै रहेको प्रहरी चौकीमा खबर गर्न गए, तर सुरेन्द्रले प्रहरी चौकीमै गएर हरिदेवलाई जथाभावी मुक्का प्रहार गरे। त्यही नै हरिदेवको मृत्यु भयो। प्रहरी मुख दर्शक बनेको प्रहरीमाथि आरोप छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले घटनामा संलग्न सुरेन्द्र राउतलाई पक्राउ गरेको छ। बुधबार बेलुका गाउँभन्दा 500 मिटर दक्षिणमा रहेको पर्सा चौकमा धान चामल लगायतको अन्नपात खरिद बिक्रीको काम गरिरहेका वृद्ध हरिदेवलाई लागु पदार्थ सेवन गरेको सुरेन्द्रले मुक्का र लात्तीले हिर्काउँदा मृत्यु भएको प्रहरीले जनाएको छ। तर प्रहरीले सुरक्षा दिनुको साटो रमिता हेरेर बसेको स्थानीयको आरोप छ। स्थानीयले खबरदारी गरेपछि प्रहरी चौकी पर्सा पतैलीका प्रमुख प्रहरी सहायक निरीक्षक रामबाबु यादव सहित सबै सुरक्षाकर्मीलाई जिल्ला प्रहरी कार्यालय महोत्तरी ल्याई अनुसन्धान गरिरहे पनि सुरक्षा अधिकारीको नाकै मुनि घटना हुँदा रक्षा हुनुको साटो ज्यानै गुमाउनुले सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठेको जनप्रतिनिधिको भनाइ छ। वो व्यक्ति जो मरलिए से वो जन पल्ला करे है, अब ओकरा की विवाद भइल वो नहीं से हम नहीं देखलिए। अब कई देर के बाद में चौकी में अलिए कहे छे हमरा बचाओ बचाओ कहे छे। अब लोग सब कहे है सब बचाओ बचाओ, पुलिस वजन खड़ा है वो मरल के। सामान्य विवादमा नागरिकको प्रहरी कार्यालय नजिकै ज्यानै जाने घटना हुनु निकै लाजमर्दो विषय हो। शान्ति सुरक्षाको जिम्मेवारी लिएर बसेका सुरक्षा अधिकारीबाट हुने यस्तो लापरवाहीले समाजमा सुरक्षाको चिन्ता बढ्ने देखिन्छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष थप टोलीले प्रहरी चौकीलाई सुरक्षा दिइरहेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
महोत्तरीमा किर्ते कागज खडा गरी भारतीय नागरिकलाई नागरिकता दिने कारबाहीको दायरामा आउन सकेका छैनन्। किर्ते विवरण पेश गरी नागरिकता लिएकाहरू खुलेआम घुमिरहे पनि कारबाही नभएको सर्वसाधारणको आरोप छ। भारत बिहार सीतामढ़ीका 18 वर्षीय आकाश कुमार शाहलाई नागरिकता दिन सिफारिस गर्ने महोत्तरीको मनरा सिसवा 10 का वडाध्यक्ष शशि भूषण झा र जन्मदर्ता बनाउरी वडा सचिव धर्मेन्द्र कुमार लाल पक्राउ परेका छन्। मामा राजकिशोर शाह र माइजू उर्मिला देवी शाहलाई बाबु बनाएर नागरिकता बनाउन पुगेका आकाश भारतीय नागरिक रहेको खुलेपछि त्यसमा संलग्नलाई प्रशासनले नियन्त्रणमा लिएको हो। यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। महोत्तरीमा नागरिकताको कीर्ति विवरण पेश गर्ने कतिपय मानिस कारबाहीको दायरामा पर्न सकेका छैनन्। जन्मदर्ता हेरेर गरेको, मैले त जन्मदर्ता गरेको होइन, पुरानो जन्मदर्ता हो, त्यो हेरेर अनि मात्रै मैले सिफारिस। स्थानीय निर्वाचनमा मटिहानी 6 को वडा सदस्य पदमा रामलखन पञ्जियार भारतीय नागरिक भएको उजुरी अख्तियारसम्म पुगे पनि कारबाही भएको छैन। भारत बिहारका पञ्जियारले 2063 मै मटिहानी 2 ठेगाना देखाएर नागरिकता लिएको स्थानीयको दाबी छ। भारतीयले नागरिकता लिएको भन्दै परेको उजुरीको छानबिन भइरहेको र केही नागरिकता रद्द गर्न सिफारिस भएको प्रशासनले जनाएको छ। जो नागरिकता लिन आउने मान्छे थिए उनीकोबाट पनि म भारतीय हुँ भन्ने किसिममा आएको, उसले चाहिँ भिडियो क्लिप पनिमबाट देखिएको र सिफारिस गर्ने र घटना दर्ता गर्ने वडा सचिव पनि यही सँगसँगै भएको हुनाले अहिले चाहिँ उहाँहरूमाथि मुद्दा शाखाले अनुसन्धान गरिरहेको छ। एकातिर कीर्ति विवरणले भारतीयले नागरिकता पाएका छन् भने कतिपय नेपालीले नै नागरिकता नपाउने अवस्था रहेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। देशको नागरिकता पाउनका निमित्त आवश्यक कागजात पनि छैन। त्यो व्यक्तिहरू अब दोहोरो नागरिकता पाएको अवस्था देखिन्छ। त्यो नागरिकता दिने व्यक्ति भनेको हामीकै त्यो प्रशासनीय निकाय पनि हुन्छ। कीर्ति विवरण पेश गरी नागरिकता लिएका माथि कारबाहीको माग गर्दै प्रशासन कार्यालय महोत्तरीमा 22 वटा उजुरी परेका छन्, तर अधिकांश कारबाहीको दायरामा आउन सकेका छैनन्। 2063 र 2070 सालमा नागरिकता टोली खटिँदा कीर्ति विवरणका आधारमा धेरैले नागरिकता लिएको भेटिएको प्रशासनको भनाइ छ। कीर्ति विवरण पेश गर्नेमाथि 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले फेवाताल अतिक्रमण गरी बनाइएका अवैध संरचना भत्काउन माग गरिएको मुद्दामा सरकारद्वारा गठित पुण्यप्रसाद पौडेल नेतृत्वको सीमाङ्कन समितिको दोस्रो प्रतिवेदन झिकाउने आदेश दिएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले दायर गरेको रिटमा सर्वोच्चले आज यस्तो आदेश गरेको हो। न्यायाधीश द्वय प्रकाश मानसिंह राउत र नहकुल सुवेदीको इजलासले समितिको प्रतिवेदन र यस अघि पोखरा महानगरपालिका जोडिएको विवाद सम्बन्धी मुद्दाको फाइलसँगै राख्न आदेश दिएको हो। सरकारले गठन गरेको आयोगको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि सर्वोच्चले मुद्दाको फैसला अघि नै पेश गर्न आदेश गरेको हो। इजलासले प्रतिवेदन पछि सीमाङ्कनका बारेमा प्रष्ट हुन सकिने र यस अघि मापदण्ड मिच्ने गरी महानगरले जारी गरेको सूचना रोक्न माग गरिएको मुद्दा पनि सम्बन्धित देखिएकाले सँगै राख्ने आदेश इजलासले गरेको हो। फेवाताल अतिक्रमण गरी बनाइएका अवैधानिक संरचनाका सम्बन्धमा मन्त्री परिषदले निर्माण गरेको समितिले फेवाताल छेउका करिब 1000 संरचना भत्काउन सिफारिस गरेको बताइएको छ, तर सो प्रतिवेदन अहिलेसम्म गोप्य राखिएको छ। सर्वोच्चले विवादमा अन्तिम फैसला सुनाएमा अवैध संरचना भत्काउने बाटो खुल्नेछ।
सभामुख देवराज घिमिरेले खेलकुद क्षेत्रलाई सुव्यवस्थित बनाउन सके राष्ट्र र राष्ट्रियतालाई माथि उठाउने बताएका छन्। आज सार्वजनिक संस्थान खेलकुद विकास संघले आयोजना गरेको कार्यक्रममा उनले खेलकुदले शारीरिक मानसिक विकास मात्रै नभई सहकार्यलाई पनि बढाउन सहयोग गर्ने बताएका हुन्। सभामुख घिमिरेले पहिला शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त बनाउने गरे पनि मानिसहरू अहिले मानसिक काममा नै बढी केन्द्रित हुन पुगेकाले खेलकुदकै माध्यमबाट शरीरलाई तन्दुरुस्त राख्नुपर्ने अवस्था रहेको उल्लेख गरे। हाम्रो शारीरिक मानसिक विकास मात्रै होइन, विभिन्न इभेन्टमा सहकार्यको एउटा माध्यम, राष्ट्र र राष्ट्रियतालाई माथि उठाउने माध्यम र शरीरलाई स्वस्थ बनाउनको लागि चाहिने अति आवश्यक चीजभित्र पर्दछ। मुख्य रेफ्री सभामुख घिमिरेले खेलकुदलाई सुव्यवस्थित बनाएर खेल क्षेत्रको विकास गर्न आवश्यक रहेको बताउँदै खेलकुदले देशमा आत्मीयता र गौरव बढाउने बताए। नेपालले खेलकुदमा प्रगति गरिरहे पनि पर्याप्त नभएको उनको भनाइ छ। तनावमै हुन्छौं, त्यो तनाव मुक्तको लागि पनि हामीले विधान व्यवस्थापन समितिमा पुगेको नेपाल विश्वविद्यालय विधेयक सरकारी अवधारणा अनुसार नभएको भन्दै सांसदहरूले सरकारले फिर्ता लिनुपर्ने धारणा अघि सारेका छन्। राष्ट्रिय सभा अन्तर्गतको समिति बैठकमा सांसदले नेपाल विश्वविद्यालय विधेयकका बारेमा सरकार स्पष्ट हुनुपर्ने नत्र फिर्ता लैजानुपर्ने माग गरेका हुन्। विधेयक सरकारले ल्याए पनि सरकारी र निजी कुनै पनि अवधारणा अनुसारको नभएकाले फिर्ता लैजानुपर्ने सांसदहरूको भनाइ छ। यो विश्वविद्यालय यसरी अगाडि बढ्यो, यो विश्वविद्यालय यो स्थानमा बन्छ अनि यसको लागि यति जग्गा जमिन चाहिन्छ भनेर जब होइन सरकारले यसको फुल ओनरसिप जबसम्म लिँदैन त्यसरी हामी चाहिँ अगाडि आतिर चाहिँ फिल्डमा जान चाहिँ अलिकति ठिक हुँदैन जस्तो मलाई लागेको छ। शिक्षा मन्त्रालयले पूर्ण स्वामित्व चाहिँ यसको लग्ने हो कि होइन, यता यसमा पनि हामी क्लियर हौँ है। यो उहाँहरूकै भनाइअनुसार पनि के छ भनेदेखिलाई सबै विश्वविद्यालयहरू असफल मतलब चाहिँ असफल भए क्वालिटी दिन सकेनन् भन्ने कुराहरू अस्ति पनि मैले यो कुराहरू उठाएको थिएँ। जति विश्वविद्यालयबाट उत्पादन भएका हाम्रो विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरमा या स्वदेशमा या विदेशमा जाने प्रतिस्पर्धा गर्न नसक्ने खालका करिकुलम कुनै पर्दैन सोध्नुपर्छ भन्ने खालको कुरा आएको छ। समिति सभापति बेदुराम भुसालले विश्वविद्यालयका जनशक्ति विश्व स्तरमा प्रतिस्पर्धा गर्न नसक्ने कुराहरू आइरहेको भन्दै गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्ने बताए। समितिले पठाउने अनि बाहिर चाहिँ तयार छैन भन्दै हिँड्ने त्यो मान्छेसँग बसेर यहाँ बोलाउनुस्, को मान्छे हामी यहाँ छलफल गरौँ, किन बुझाएको नि यो सानो कुरा हो र यो किन बुझाएको त बिले, किन पेश गरेको त बिले, त्यस कारणले हेर्नुहोस् फिर्ता लानु पर्छ। त्यसो भए जरुरी छ तर सभापति भुसालले सरकारले संसदमा पेश गरेर शिक्षा मन्त्रीको हस्ताक्षर सहित समितिमा पठाइसकेको विधेयक सरकारले पूर्ण स्वामित्व लिने वा निजी क्षेत्रले लिने भन्ने स्पष्ट हुनुपर्ने पनि बताए। पर्याप्त स्रोत साधन पूर्वाधारको अभावमा अपेक्षाकृत सेवा दिन नसकिएको पर्यटक प्रहरीले गुनासो गरेका छन्। हालसम्म 15 जिल्लामा विस्तार भएको पर्यटक प्रहरीले पूर्वाधार र स्रोत साधनको अभावमा सेवा प्रवाहमा समस्या भएको हो। पर्यटन क्षेत्र देशमा विदेशी मुद्रा आर्जन गर्ने मुख्य स्रोतहरू मध्येको एउटा स्रोत हो। पर्यटन क्षेत्रका लागि गन्तव्य र पर्यटक प्रमुख पक्ष हुन् भने पर्यटकलाई दिइने सुरक्षा महत्त्वपूर्ण पाटो हो। नेपाल भित्रिने पर्यटकहरूले सुरक्षाको दृष्टिकोणले पर्यटन प्रहरीलाई विश्वास गर्छन्। गन्तव्य र पर्यटक दुवै सुरक्षित छन् भन्ने वातावरण तयार गर्नु र पर्यटकलाई सुरक्षित अनुभूत गराउनु पर्यटक प्रहरीको मुख्य भूमिका हो। पर्यटकहरू नेपाल भ्रमणमा आउँदा झेल्नु परेका कानुनी समस्या, लुटिएका ठगिएका लगायतका गुनासा तथा उजुरी लिएर पर्यटक प्रहरीसम्म पुग्ने गर्छन्। पर्यटकका समस्या समाधानका लागि पर्यटक प्रहरीहरू क्रियाशीलताका साथ लाग्ने गर्छन्। तर भवन सवारी साधन लगायतका स्रोत साधनको अभावमा पर्यटक प्रहरीले सेवा प्रवाहमा समस्या झेलिरहेका छन्। यो पूर्वाधारकै अभाव छ। त्यसै गरेर हाम्रा युनिटहरू पनि जति पनि छन्, अब 28वटा युनिटको कुरा गऱ्यौँ, यो लगायत 28वटा युनिटको कुरा गर्नुपर्दा सबै युनिटहरू कुनै चाहिँ भाडामा बसेका छन्, कुनै चाहिँ वडा कार्यालय र सङ्घमा, कुनै चाहिँ विभिन्न सङ्घ संस्थामा अट्याच भएर यसरी बसेको अवस्था पनि छ।
पर्यटक प्रहरीले हाल मुख्य पर्यटकीय गन्तव्यहरूमा सेवा दिँदै आएको छ। साथै आगामी दिनमा थप सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। पर्यटकको नेचर कस्तो छ भनेपछि आफूलाई परेको समस्याहरू चाहिँ टुरिस्ट पुलिसलाई भन्नुपर्छ है भन्ने किसिमको नेचर भएको हुनाले अहिलेसम्म जति पनि उहाँहरू आउनुभएको छ हामीले उहाँहरूलाई सन्तुष्ट नै बनाएर पठाएका छौँ। सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका 5 प्रदेशमा पर्यटक प्रहरी एकाइ कार्यालय रहेका छन्। काठमाडौँ उपत्यकामा 10 र उपत्यका बाहिर 18 गरी जम्मा 28 पर्यटक प्रहरी एकाइ कार्यालय छन्। 239 पर्यटक प्रहरीको दरबन्दी रहेकोमा हाल 220 कार्यरत छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमत्यका साथ निशा देउजा, काठमाडौँ। काठमाडौँको बिजुली बजारमा रहेको चक्रवर्ती ल कलेजका विद्यार्थीहरूले शिक्षण शुल्क वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। आज काठमाडौँको माइती घरमा उनीहरूले विद्यार्थीहरूबाट अनुचित रूपमा महँगो शुल्क लिए पनि कुनै सुविधा नपाएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। कलेजले 10,70,000 फी लिएपछि त्यही अनुसार सेवा सुविधा दिनुपर्ने वा फी घटाउनु पर्ने माग राख्दा कलेजले निष्कासन दिने धम्की दिएको विद्यार्थीको भनाइ छ। कि सर, जब तपाईँ 10,70,000 फी लिनुहुन्छ त्यो बापत हामीलाई सेवा सुविधा प्रोभाइड गर्नु कि त फी घटाउनु। र हाम्रो सरहरू हामी कुनै पनि प्रश्न यस्तो लिएर जाँदाखेरि सर के गर्नुहुन्छ कि त भन्नुहुन्छ तिमीलाई रिस्ट्रिकेटै गरिदिन्छु कि त गन हेराउनुहुन्छ। यस्तो पनि प्रवृत्तिको यहाँ हाम्रो कलेजमा माफिया जस्तो छ नि त्यस्तो चलिरहेछ। विद्यार्थीहरूले चक्रवर्ती ल कलेजमा पढिरहेका 300 विद्यार्थीमध्ये 30 जनालाई छात्रवृत्ति दिनुपर्ने भए पनि कलेजले 10 जनालाई मात्रै छात्रवृत्तिमा पढाइरहेको बताएका छन्। 20 जनाको फी कलेजले खाइरहेको आरोप उनीहरूको छ। यसअघि पनि शिक्षण शुल्कको वृद्धिको विरोधमा उक्त कलेजका विद्यार्थीहरूले आन्दोलन गरेका थिए। जसपा अध्यक्ष उपेन्द्र यादवले सप्तरी 1बाट उपनिर्वाचन लड्ने तयारी थालेका छन्। सप्तरी 1बाट निर्वाचित जसपाका नेता नवलकिशोर शाह सुडीलाई उपराष्ट्रपति बनाएर सो स्थानमा आफू निर्वाचन लड्ने गरी उनले आन्तरिक छलफल थालेका हुन्। बारा 2बाट निर्वाचित रामसहाय यादवले आफ्नो क्षेत्र छाड्न तयार भए पनि गठबन्धनका दलहरूले बारा 2 नछाड्ने अडान लिएपछि यादव सप्तरी 1मा निर्वाचन लड्ने प्रयासमा जुटेका हुन्। यादव सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। सप्तरी 2बाट सीके राउतले 35,042 मत ल्याएर विजयी हुँदा यादवले 16,979 मत मात्रै पाएका थिए। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 12.45 अङ्कले बढेर 2182.63 बिन्दुमा पुगेको हो। बुधबारको तुलनामा कारोबार रकम भने घटेको छ। आज 2,06,58,749 रुपैयाँ बराबरको 56,48,212 किता शेयर खरिद बिक्री भयो। कारोबारमा आएका 13 उपसमूहमा म्युचुअल फन्ड बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा विकास बैंक उपसमूहको सूचक सबैभन्दा धेरै बढेको छ भने अपी पावरको सबैभन्दा धेरै 5,86 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सार्वजनिक खर्च पुनरावलोकनका आयोगका अध्यक्ष डाक्टर डिल्लीराज खनालले सरकारले सुशासनलाई व्यवहारमा कार्यान्वयन गर्न बजेट प्रणालीमा मितव्ययिता अपनाउनु पर्ने बताएका छन्। सरकारले समग्र मुलुकको खर्च व्यवस्थापन गर्नका लागि बजेट प्रणालीमा सुशासन कायम गर्न आवश्यक रहेको उनको भनाइ छ। अध्यक्ष खनालले सरकारले खर्च कटौती गर्ने मात्र नभई पुँजीगत खर्चमा वृद्धि गर्न आवश्यक रहेको बताए। जुन किसिमको पहल गरेको छ 23-24 अरबको खर्च कटौती गर्ने भनेर, त्यो एउटा सुरुवातको आरम्भको हिसाबले त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अध्यक्ष खनालले सरकारले कायम गर्ने भनिएको सुशासन बजेट बनाउने प्रणाली र खर्च व्यवस्थापनमा ठोस रूपमा लागू गर्न जरुरी रहेको औल्याए। अत्यावश्यक भन्दा अन्य आयोजनाहरूमा बजेट खर्च गर्न नहुनेमा समेत उनले जोड दिए। सरकारको आम्दानी भन्दा खर्च धेरै भएपछि सरकारी अनुत्पादक खर्च कटौती गर्ने
फजुल खर्च रोक्ने सरकारका संयन्त्र छरितो पार्न आयोगले सुझाव दिए पनि कार्यान्वयन हुन नसकेको अध्यक्ष खनालको भनाइ छ। उनले 24 अर्ब बराबरको खर्च कटौती गर्ने निर्णय आयोगले सुझाव आरम्भको हिसाबले सकारात्मक रहेको उल्लेख गरे। सूचना प्रविधि मेला 2079 क्यान इन्फोटेकमा अवलोकनकर्ताको भीड़ बढेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारदेखि कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले सूचना प्रविधि सम्बन्धी जानकारी दिने उद्देश्यले सुरु भएको क्यान इन्फोटेक अवलोकन गर्नेहरूको भीड़ बढेको हो। इन्फोटेकमा नयाँ सूचना प्रविधि र जानकारी लिनका लागि अवलोकनकर्ताहरूको बाक्लो उपस्थिति भइरहेको व्यवसायीहरूले बताएका छन्। यहाँ आउने जुन अवलोकनकर्ताहरू जो हुनुहुन्छ त्यो चाहिँ नयाँ टेक्नोलोजी, नयाँ कोर्स करिकुलम र विगतमा भविष्यमा कस्तो खालको चाहिँ आइटी ट्रेन्ड आउँदैछ, त्यसको इमर्जिङ फिल्डहरू के हो त्यसको बारेमा पनि सुन्न चाहनु भएको छ र त्यो दिन पाएकोमा हामी पनि त्यसमा हर्षित छौँ। मोबाइल एप्सहरूमा नै धेरै टेक्नोलोजी हेर्न सकिने भएकाले मेलामा अवलोकनकर्ताको कमी देखिएको छ। मेलामा आउने अवलोकनकर्ताहरूको नयाँ प्रविधिको विषयमा भने चासो बढेको पाइएको छ। नयाँ टेक्नोलोजीहरू के किन्न पाइन्छ अहिले नेपालमा भनेर पनि त्यो पनि देख्छन्। अनि हामी जस्तो एजुकेसन प्रोभाइडरहरूले जसले लेटेस्ट कुराहरू पढाइरहेछ, जस्तो आजको दिनमा ब्रिटिस स्टुडेन्टले युकेमा बसेर जे पढ्छ त्यही कुरा हामीले यहाँ पढाइरहेछ। भन्न खोजेको हामीले पनि इन्टरनेसनल लेभलको चाहिँ स्किल्ड म्यान पावर चाहिँ प्रोड्युस गरिरहेछौँ कि। अवलोकनकर्ताहरू चाहिँ पहिलाको क्यानमा भन्दा योपालि चाहिँ अलिक कमको फलोवर्स सङ्ख्या चाहिँ अलिक कम देखिएको छ, तर चासोहरू चाहिँ नयाँ टेक्नोलोजीप्रति चाहिँ चासोहरू चाहिँ कम भएको छैन। मेलामा 150 भन्दा बढी स्टलमा ल्यापटप, डेस्कटप कम्प्युटर, माउस, किबोर्ड तथा टेलिभिजन सेट लगायतका सामग्री अवलोकन गर्न सकिने क्यानले जनाएको छ। मेलामा नेपाल टेलिकम कम्प्युटर तथा कम्प्युटर सम्बन्धी सामान, सीजी कम्पनी, कलेज, बैंक तथा वित्तीय संस्थामा प्रयोग हुने प्रविधिका सामान, गमला घर, किताब, इलेक्ट्रिकल बाइकहरूको समेत स्टल रहेको छ। पर्वतको काली गण्डकी नदीमा अवैध दोहन भइरहे पनि स्थानीय सरकारले त्यसमा चासो नदिएको पाइएको छ। जिल्ला प्रशासन कार्यालयले गरेको अन्तर्क्रियामा प्रहरीले दोहन नियन्त्रणका लागि जनप्रतिनिधिले नै चासो नदिएको गुनासो गरेका छन्। स्थानीय सरकारले सहयोग नगर्दा सर्वोच्चको आदेश कार्यान्वयनमा समस्या भएको प्रहरीको भनाइ छ। सर्वोच्चकै आदेश त्यो भने हामी लाग्छौँ, तर हामीलाई चाहिँ के काम लगाइदिनु पर्यो भने स्थानीय तहले पहिला आफ्नो सम्पत्तिको माया गर्नु पर्यो। स्थानीय तहले आउने स्रोत साधन पनि त्यही हो। कर आउँछ, कति ठुलो कर आउँछ। स्थानीय तहले चाहिँ त्यो कर जस्तो जग्गाले त हामीले गरेर 60 लाख उठायो होइन, 60 लाख उस्तो उठायो, त्यसले हामीले झगाएर उठाएको, कराएरै उठाएको। तपाईँहरू किन आफ्नो सम्पत्तिको माया गर्नुहुन्न होइन? तपाईँहरू निर्णय गर्ने अधिकार छ, कानुन बनाउने अधिकार छ, सबै गर्ने अधिकार छ। खोलामा टेन्डर खोल्ने अधिकार छैन। सबै निर्णय र कार्यान्वयन गर्ने अधिकार स्थानीय सरकारलाई भएकाले प्रहरीले मात्रै त्यसलाई रोक्न नसक्ने जनाएको छ। प्रशासनले भने स्थानीय सरकारले सहयोग नगरे पनि अवैध दोहन रोक्ने प्रतिबद्धता जनाएको छ। हामी स्थानीय तल जिम्मा लाग्छ, किनभने सरकारको पनि स्थानीय तल राष्ट्रको आम्दानीको स्रोत पनि हुन्छ। अब यो हाम्रो जिल्लामा चाहिँ अवैध दोहन पनि हामी गर्न दिँदैनौँ, अवैध पर्वतको नयाँ पुल मालढुङ्गादेखि वारी बेनीसम्मको भागमा सबैभन्दा बढी काली गण्डकी नदीमा दोहन हुने गरेको छ। सबैभन्दा बढी नदीजन्य पदार्थ उत्खनन जलजला, कुस्मा र फलेवास, पयौँ र मोदीमा हुने तथ्याङ्कले देखाउँछ। रूपन्देहीको बुटोल बजारको खेल मैदान छाडा चौपायाको अड्डा बन्न थालेको छ। बुटोल 7 सिद्धेश्वरीमा राष्ट्रिय स्तरका खेल हुने मैदानमा चौपाया बस्दै आए पनि व्यवस्थित गर्नका लागि पहल भएको छैन। छाडा चौपायाका कारण मैदानमा अभ्यास गर्ने खेलाडी र कसरत गर्ने सर्वसाधारण समेत मारमा परेका छन्। खै यसलाई त गौशाला कता सिक्नतिर कता गौशालामा लाने कुरा भएको थियो के समस्या छ। अहिले हामी घुम्दै आउँदा पनि यही कुरा गर्दै आएथ्यौँ हामी साथीहरूले। यहाँ यता खेल पनि गइरहेछ, गाईहरू पनि गइरहेछन्, डिस्टर्ब पनि गरिरहेछन्। अब यहाँ यो व्यवस्थापन गर्न अब नगरपालिकाले नसकेको कि अब बजेट छुट्याइ पनि रहेछ भन्छन्। यो शिवनगरभन्दा उता पनि गौशालाको त्यहाँ बार बन्धन गरेर राखेको छ भन्ने सुनियो।
खेल मैदानको भद्र गोलले स्थानीय सरकार छ भन्ने नै अनुभूत नभएको आक्रोश सर्वसाधारणको छ। छिटै व्यवस्थित नगरे उपमहानगरमा लगेर छाड्ने तयारी गाईलाई संरक्षण गर्ने भनेर हामीले यो भन्दैमा हामी राजनगर बनाइएको हो। के भइरहेको त्यहाँ चाहिँ खै सरकार निकायवालाहरूले हेर्ने कुरा हो कि स्थानीय पालिकाले चाहिँ यसलाई चाहिँ सहजीकरण गर्दै राम्रो हुन्थ्यो। अझै यहाँ आज चाहिँ विभिन्न गेमहरू सुरुवात भइरहेछ। यसको लागि पनि भोलि बिहान धेरै अप्ठ्यारो हुन्छ। भोलि एक्सिडेन्टकै डर हुन्छ। यहाँ धेरै मान्छेहरूसँग दौड्ने हिँड्ने गर्दाखेरि एक्सिडेन्टको डर हुन्छ। यिनीहरू रातभरि कता कता यही रोडमा हिँडिरहेको हुन्छन्, साथी परि यहाँ बसिरहेको हुन्छन्। धेरै असुविधा भएको महसुस गरिरहेको छु मैले यसमा। बुटोलको देवदह, भलुही, शङ्करनगर र शिवनगर सामुदायिक वन क्षेत्रमा गौशाला निर्माण भए पनि ती ठाउँको व्यवस्थापन नहुँदा चौपाया राख्न समस्या भएको छ। 50 शय्याको प्रादेशिक अस्पताल पाल्पाको रामपुर अस्पतालले सेवा विस्तार गर्दै लगेको छ। 2072 मा स्तर उन्नति भए पनि भवन समयमै सम्पन्न नहुँदा तत्कालीन प्राथमिक स्वास्थ्य केन्द्रको भवनबाट सेवा दिँदै आएको अस्पतालले शल्यक्रिया सहितको सेवा थप गर्दै गएको छ। सरकारी अस्पताललाई रेफर सेन्टरको रूपमा मात्रै लिँदै आए पनि रामपुर अस्पताल भने 1 वर्षपछि अर्को सेवा थप गर्दै आएको छ। अस्पतालले केही दिन अघि गण्डकी बेसी क्षेत्रमै पहिलो पटक एपेन्डिसाइटिस र हर्नियाको पनि सफल शल्यक्रिया गरेको हो। चिकित्सक सुनिल कुमार दासको नेतृत्वमा अस्पतालका चिकित्सकहरूले रामपुर 5 को कोइलाटारीका 21 वर्षीय सरला रेग्मी अधिकारीको एपेन्डिसाइटिस सफलतापूर्वक शल्यक्रिया गरेका हुन्। घर पाइकमै राम्रो उपचार पाएपछि बिरामीका आफन्त खुसी भएका छन्। गाडीमा आउन जान गाह्रै हुन्छ र यति सुविधा हुन्छ त राम्रो त्यो एउटाले 8 दिएपछि अर्को आउनु हुन्छ नि त भोलि। अस्पतालमै अन्य अपरेसन सहितको सेवा प्राप्त भएपछि सेवाग्राही खुसी भएका छन्। प्रायजसो बिरामीहरू रेफरका लागि मात्र अस्पताल आउने र बाहिर जाने अवस्था रहेकोमा अहिले अस्पतालको सीमित स्रोत साधन मार्फत एपेन्डिसाइटिस र हर्नियाको शल्यक्रिया सफल गरिएको हो। अहिलेको अवस्थामा चाहिँ एपेन्डिसाइटिस चाहिँ हामीले यहाँ रामपुर अस्पतालमै सीमित स्रोत र साधन भएको अवस्थामा पनि गर्न सक्छौँ। शल्यक्रिया मार्फत गरिने प्रसुति सेवाका लागि अन्यत्र जानुपर्ने अवस्था रहेकोमा 2077 देखि निरन्तर सेवा प्रदान गर्दै आएको छ। अस्पतालले हालसम्म शल्यक्रिया मार्फत प्रसुति सेवा 43 जनालाई सफलताका साथ प्रदान गरिएको र अब बहुविशेषज्ञ सेवातर्फ लागि परेको जनाइएको छ। आर्थिक वर्ष 77-78 देखि चाहिँ नि यो सामान्य रूपले नहुने गर्भवती सेवाको लागि चाहिँ नि त्यो हामीले सिजरियन सेक्सन प्रविधि भन्छ। त्यो भनेको चाहिँ नि अपरेसन गरेर बच्चा पाउने त्यो सेवा सुरु गरेका थियौँ। अपरेसन सहितको सुविधालाई नियमित सञ्चालन गर्नका लागि चिकित्सकहरूको व्यवस्थापन गरिएको अस्पतालले बताएको छ। समयमा भवन सम्पन्न हुने बित्तिकै विशेषज्ञ सहितको सेवा थाल्ने तयारी गरिएको छ। हामीसँग अहिले 2 जना एमडिजिपी डाक्टर हुनुहुन्छ। त्यो मध्येमा 1 जना जानुभयो भने पनि 1 जना हामीसँग नियमित रूपमा रहने गरी 2 वर्षको बोन्ड गरेर हामीले उहाँलाई ल्याएका हौँ। कालीगण्डकी करिडोरको आडमै रहेको अस्पतालले सेवा विस्तार गर्न सके पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुरका बासिन्दा समेत लाभान्वित हुनेछन्। इमान सिंह राणा, पाल्पा। बागलुङमा 1 दशक बितिसक्दा समेत हात्तीपाइले रोग निवारण हुन सकेको छैन। बढीमा 6 पटक हात्तीपाइले रोगको औषधि खाए पुग्ने स्वास्थ्य सम्बन्धी मापदण्ड भए पनि नसक्दा 14औं पटक औषधि खुवाएर निवारण गर्ने तयारी भइरहेको छ। हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। बागलुङ नगरपालिका स्वास्थ्य शाखाले आयोजना गरेको नगरपालिका स्तरीय योजना र बहुनिकाय गोष्ठी आयोजना गरी हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउनका लागि 14 वटै वडाका जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीले नै औषधि खुवाउने योजना बनाएका हुन्। 300 जनामा गरिएको नमुना सर्वेमा 1 जनामा हात्तीपाइले रोगको परजीवी देखिएपछि नगर स्वास्थ्य शाखाले यस रोगलाई निर्मूल गर्न 14औं पटक अभियान सञ्चालन गर्न लागेको हो। यो आम औषधि सेवन अभियानलाई जुट्नको लागि म सबैलाई अनुरोध गर्छु, आम सञ्चार माध्यमलाई पनि यो अभियानमा चाहिँ राम्ररी प्रचार प्रसार गरिदिनु हुन र यो औषधि सेवन गरिसकेपछि हामी हात्तीपाइले निवारणको चरणमा छौँ र यो निवारण गरेरै छाड्छौँ र आगामी वर्षदेखि यो औषधि सेवन गर्न नपरोस्। हात्तीपाइले रोगको औषधि खुवाउन समुदाय स्तरमा र गाउँ-गाउँका सामुदायिक विद्यालयमा पुगेर सबैलाई सूचना दिएर खुवाउने योजना बनाएको बागलुङ नगरपालिका स्वास्थ्य शाखाले जनाए।
जनाएको छ। यही फाल्गुन 11 गतेदेखि हात्तीपाइले रोग निवारण कार्यक्रममा आम औषधि सेवन बागलुङ नगरवासीलाई प्रदान गर्दैछौँ, चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ। अहिलेसम्म भएको कमजोरीलाई आत्मसात गरेर सबै जनप्रतिनिधि समुदाय सबै लागेर अर्को पटकदेखि हात्तीपाइले रोगको औषधि खुवाउने कार्यक्रम बनाएको बागलुङ नगरपालिकाले जनाएको छ। कहीँ कमजोरी भयो भने फेरि पनि यो निरन्तर हुने कुरा त अब रहने नै भयो, तर पनि हामीले यसलाई यो वर्ष हामीले 14औं पटक यहाँ बागलुङमा यो औषधि खुवाएर हामीले यो हात्तीपाइलेलाई निर्मूल बनाउने कोसिस गरेका छौँ। वर्ष हामी उसमा विकासमा हामी पास पनि भएका छौँ। 0.05% मात्रै देखिएको छ। 300 जनामा चेक गर्दाखेरि 1 जनालाई मात्रै देखिएको छ। गत वर्ष गरिएको औषधि खुवाउने प्रयास प्रभावकारी नभएको हुनाले यस वर्ष सबैलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान रहेको बागलुङ नगरपालिकाले जनाएको छ। खास गरी हामीले विगतमा गरेको जुन प्रयास थियो त्यसले सफलता पाउन सकेको छैन। यसलाई यो वर्ष चाहिँ हामीले आम रूपमा सबैलाई कसैलाई नछुटाइकन यो औषधि सेवन गर्नको लागि नगरपालिकाको कार्यालयको तर्फबाट पनि आह्वान गरिएको छ। 13औं पटक पूरा गर्दासम्म पनि जिल्लामा यस रोगबाट संक्रमित भएका मानिस फेला परेपछि 14औं पटक अर्थात् अन्तिम पटक फागुन 11 गतेबाट औषधि खुवाउने तयारी गरिएको जनाइएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। सार्वजनिक यातायात सुधारका लागि भन्दै यातायात श्रमिक सम्बद्ध 3वटा संगठनहरूले संयुक्त रूपमा आन्दोलन गर्ने तयारी गरेका छन्। नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले बिहिबार संयुक्त रूपमा काठमाडौँको बागबजारमा पत्रकार सम्मेलन गर्दै नेपालको यातायात क्षेत्र मन्त्रालय विहीन र भद्रगोल बनेको र ऐन पालना गराउने ट्राफिक प्रहरी आफै ऐन विपरीत चालकहरूको लाइसेन्स निलम्बन गरिरहेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। सवारी साधनको 20 वर्षे उमेर हद राखेर मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्दै कमिसनको खेलमा लागेको आरोप यातायात श्रमिक कानुनी धरातमा मजदुरहरूलाई पालेर राज्यका संरचनाहरू अनियमितताको आम्दानीले पोषिउन् भन्न चाहन्छ। 8 सरकार सवारी साधनको 20 वर्ष उमेरको हदको अलापेर कमिसनको गुण र नुनको सोझो गर्दै मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्न खोज्छ। स्वरोजगार र श्रमिकहरूलाई आत्महत्याका लागि उक्साउँदै निम्न मध्यम वर्गको पुँजी पलायन गर्न खोजिरहेको छ। आफूहरूको मागका विषयमा गत माघ 17 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 10 बुँदे मागपत्र पेश गर्दै 15 दिने अल्टिमेटम दिएको र फागुन 2 गतेसम्म आफूहरूको माग पूरा नभए निर्णायक आन्दोलन गर्ने उनीहरूको भनाइ छ। ट्रेड युनियन संघहरू, यातायात स्वरोजगार तथा व्यवसायीहरू आफ्ना सम्पूर्ण सेवाहरू रोकेर सडकमा प्रदर्शन गरेर आन्दोलन गर्ने यातायात श्रमिक संगठनले जनाएका छन्। नेपाल चलचित्र प्राविधिक संघले आयोजना गर्ने नेफ्टा अवार्डको 11औं संस्करणको औपचारिक घोषणा भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अमेरिकाको टेक्ससमा आगामी वर्ष जेठ 13 गते अवार्ड हुने जानकारी दिइएको हो। कलाकार मदन कृष्ण श्रेष्ठले प्राविधिक संघ र नेफ्टा आयोजकहरूलाई ट्रफी हस्तान्तरण गर्दै 11औं संस्करणको घोषणा गरेका हुन्। एकजना मात्र पाउनु भएको त्यो पुरस्कार भने त्यसको मान्यता भएको होइन, त्यसमा त्यो पाएन भने पाएन, अर्को साल पाउनु भने त्यसमा त्यसलाई जित्नु सक्नुपर्छ। आफूले त्यो जित्नु नै त्यो पुरस्कार पाएको कुराको त्योभन्दा पनि डबल हो भन्ने लाग्छ मलाई। त्यसकारण यो चिजलाई समझदारी राख्ने कहिले पनि त्यो मनमा ठुस खास मनमा कुरा खेल्दैन भन्न चाहन्छु। नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले अमेरिकामा अवार्ड गर्न लागिएको हो। कार्यक्रममा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले पनि नेफ्टाले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा लैजान भूमिका खेल्ने बताए। अमेरिकामा कार्यक्रम गर्नु नै एउटा फलामको जिउला चपाए जस्तो छ। हामी वीरगन्जमा कार्यक्रम गर्नु त सक्दैनौँ, अमेरिकामा इट्स भेरी टफ। तर पनि प्राविधिक सङ्घले यत्रो साहसको काम गरेको छ, त्यसमा हामी सबैले एकजुट भएर उहाँलाई सफल बनाउनलाई सहयोग गरौँ।
अवार्डमा 2079 सालभित्र रिलिज भएका फिल्मले 42वटा विधाका लागि प्रतिस्पर्धा गर्नेछन्। अवार्डको उत्कृष्ट अभिनेता र उत्कृष्ट अभिनेत्री विधाको पुरस्कार कुनै एक हलिउड र बलिउड कलाकारले प्रदान गर्ने तयारी आयोजकको छ। अवार्ड समारोह टेक्सस ट्रस्ट सीयू थिएटरमा हुनेछ। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्क भित्रबाट माइक्रो बस चलाउन पाउनुपर्ने नियमको व्यवसायीहरूले विरोध गरेका छन्। निजी पार्किङ भाडामा लिएर माइक्रो बस सञ्चालन गरिरहेकोमा पैसा असुलीका लागि बस पार्क भित्रबाट सञ्चालन गर्नुपर्ने नियम लागू गर्न खोजिएको भन्दै व्यवसायी आक्रोशित भएका हुन्। लोत्से बहुउद्देश्य प्रणाली र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आर्थिक चलखेल गरेर माइक्रोलाई बस पार्क भित्रबाट चल्ने नियम लागू गर्न खोजेको व्यवसायीको आरोप छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध नभई आफैले जग्गा भाडामा लिएर सेवा दिइरहेका 4वटा संगठन बस पार्क भित्र गएर माइक्रोले शुल्क तिर्नुपर्ने नियमको विपक्षमा उभिएका हुन्। नेपाल माइक्रो बस, पृथ्वी राजमार्ग माइक्रो बस, शुभयात्रा माइक्रो बस र सगुन यातायातले लोत्से मलबाट माइक्रो छुट्ने नियम गलत भएको भन्दै नमान्ने बताएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसका महामन्त्री गगन थापासँग पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गरेका छन्। प्रधानमन्त्री दाहाललाई भेट्न कांग्रेस महामन्त्री थापा आज बालवाटार स्थित प्रधानमन्त्री निवास पुगेका हुन्। उनीहरूबीच राष्ट्रपति निर्वाचनबारे छलफल भएको बताइएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिसँगै पदाधिकारी र स्थायी समितिलाई पूर्णता दिएको छ। माओवादी स्थायी समिति बैठकले पदाधिकारी, केन्द्रीय सदस्य र वैकल्पिक केन्द्रीय सदस्य थपेको हो। माओवादी पदाधिकारीमा अध्यक्ष पुष्पकमल दाहाल सहित 22 जना पुगेका छन्। स्थायी समितिमा 44, केन्द्रीय समितिमा 386 र वैकल्पिक केन्द्रीय सदस्यको संख्या पनि 202 पुगेको छ। विवेकशील साझा पार्टीले आफ्नो पहिलो महाधिवेशन भोलिदेखि काठमाडौँमा गर्ने भएको छ। उद्घाटन सत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतले सम्बोधन गर्नेछन्। 2 दिनसम्म काठमाडौँमा सञ्चालन हुने महाधिवेशनले पार्टीलाई नयाँ नेतृत्व र नीतिगत स्पष्टता दिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दोहोरो राहदानी लिएको भन्दै परेको उजुरीमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कागजात संकलन सुरु गरेको छ। सभापति लामिछानेको राहदानी सम्बन्धमा जाहेरी परेपछि कार्यालयले विभिन्न 3 निकायबाट लामिछानेको नागरिकता र राहदानी सम्बन्धी कागजात मगाएको हो। अध्यागमन, जिल्ला प्रशासन र राहदानी विभागलाई कार्यालयले पत्राचार गरेको हो। वित्तीय लगायत रेमिट्यान्स कम्पनीका सम्पूर्ण गतिविधि सम्बन्धी विवरण बुझाउन राष्ट्र ब्याङ्कले समय सीमा तोकेको छ। राष्ट्र ब्याङ्कको गैर ब्याङ्क सुपरिवेक्षण विभागले परिपत्र जारी गरी रेमिट्यान्स कम्पनीहरूलाई यस्तो निर्देशन दिएको हो। विप्रेषण विनियमावलीको व्यवस्था बमोजिम कम्पनीका गतिविधि सम्बन्धी विवरण पठाउन राष्ट्र ब्याङ्कले 3 दिनदेखि 15 दिनसम्मको समय सीमा तोकेको छ। नेपाल ब्याङ्कर्स संघले फागुन महिना निक्षेपको ब्याज दर यथावत राख्ने निर्णय गरेको छ। आज बसेको संघको बैठकले अघिल्लो महिना वाणिज्य ब्याङ्कको निक्षेपको ब्याज दर 1.13%ले घटाइएकोमा त्यसलाई नै कायम राख्ने निर्णय गरेको हो। अहिले साधारण मुद्दतीको ब्याज दर 11% छ। अब पालो एभिन्यूज 8 मौसमको।
पछिल्लो 24 घण्टामा प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abhinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।